ओइ साइली माइली हो, धारामा पानी आइसक्यो। आऊ हो आऊ, पानी भर्न जाऊ। पालै पालो पालो मिच्न पाउँदैन। ओहो रोहित, सिल्ड मेडल लाएर आएछौ त। कसरी पायो यो सिल्ड मेडल रोहित? आज हाम्रो स्कुलमा रिजल्ट थियो, म प्रथम भएँ, त्यही भएर सिल्ड मेडल पाएको अङ्कल आन्टी। धेरै धेरै बधाई छ बाबु, अझै पनि यसरी नै पढ्दै जाऊ है। ओके अङ्कल आन्टी, बाई बाई। त्यहाँ हेर त, गोपाल राजको बुढाबुढी पनि पानी भर्न आएछन्। पहिला त झगडा गर्थे, अहिले त सँगै आएछन् त। ए हो त रहेछ त। हो त। ओहो, पानीको लाइन त धेरै पो रहेछ त। मलाई अलि हतार थियो, अलि अगाडि नै भरेर जान मिल्छ कि? कहाँ त्यस्तो भनेर हुन्छ नि गोपाल राज, हामीलाई पनि हतार हुन्छ नि। हो, लाइनमै बस। ल त ल, लाइनमै बस्छु। हे भगवान्, के गर्नु, हाम्रो देशको अवस्था पनि गजबको छ। पदेरामा गयो पानी भर्नको लागि हैरान, घर बाहिर निस्क्यो दुवा जस्तै छ। नेतालाई विकास गर्नु भन्दा कुर्सीको लागि मरिमेटी गर्नु ठिक्क छ। जुन जग्गा पनि कानै चिरेका। अनि कसरी हुन्छ त देशको विकास? छोडिदेऊ त्यस्तो कुरा, बरु गोपाल राज सुध्रेको देखेर मलाई अचम्म लागिरहेछ। पहिला त बिहानैदेखि जाडमा लट्ठिएर झगडा गर्दै हिँड्ने मान्छे, आजकल त कति परिवर्तन। किन परिवर्तन नहुनु त? मेरो छोरो रोहित इन्साई नेसनल इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्छ। त्यहाँ अत्यन्तै अनुभविक शिक्षकहरू हुनुहुँदो रहेछ। विद्यार्थीमा भएको क्षमताले बढ्न अङ्ग्रेजी माध्यमबाट पढाउनु हुँदो रहेछ। मेरो छोरो रोहित त्यहीँबाट शिक्षा पाएर हामीलाई नै बदलिदियो। हो नि, उसले त मेरो आँखै खोलिदियो नि। उसको कारणले आज म सुध्रिएको छु। आजभोलि हाम्रो झगडा पनि हुँदैन, होइन त गौँथली? हो नि। छोरा पनि खुसी छ, राम्रो पढेर प्रथम हुन्छ। बरु हजुरहरूका नि नानी बाबु छन् भने त्यही स्कुलमा भर्ना गर्नुहोस् भनेर म सल्लाह दिन्छु। ओहो, मलाई त यो कुरा सोधेर साह्रै खुसी लाग्यो। म पनि आफ्नो नाति नातिनीहरूलाई त्यही भर्ना गरिदिन्छु। म पनि